ग्लोबल स्टोर्सले लिएर आएको छ एप रोलर। यो एप रोलरबाट तपाईहरुले घरमै बसेर मजाले एक्सरसाइज गर्न सक्नुहुनेछ। अब यो एप रोलर कस्तो छ त भनेर अनबक्सिङ गरेर देखाउनु भन्दा पहिले यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। यसरी नै नयाँ कन्टेन्टहरु लिएर हामी तपाईहरुको सामने उपस्थित हुने नै छौं। ओके, भिडियोलाई अगाडि बढाउँ। अब यो एप रोलरलाई खोलेर सम्पूर्ण कुराहरु स्टेप बाइ स्टेप तपाईहरुलाई देखाउने छु र यसलाई कसरी प्रयोग गर्ने ती सब कुराहरु भन्ने छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। ओके, अब भिडियोलाई अगाडि बढाउँ। म यसलाई खोल्न गइरहेको छु। खोलेर सम्पूर्ण कुराहरु तपाईहरुलाई देखाउने छु। हेर्नुस्, यहाँ एउटा यस्तो फर्म हुन्छ र अरु के छ हेर्दै जाउँ। र यहाँ एउटा यस्तो पाइप भेटेको छु मैले। हेर्नुस्, यहाँ एउटा पाइप रहेछ। र अब यहाँ यो पाङ्ग्रा रहेछ। हेर्नुस्, यस्तो खालको यो दुईवटा पाङ्ग्रा छ। यसलाई जोडेर हामीले कसरी योबाट हामीले एक्सरसाइज गर्न सकिन्छ भनेर ती सब कुराहरु त म अन्तिममा भन्ने नै छु र तपाईहरुलाई लाइभ देखाउने पनि छु। र अहिले हेरौँ, यस्तो खालको यो डन्डा छ र यो फर्म छ। अब हामीले पहिला यसलाई जोड्नु पर्ने हुन्छ। सबैभन्दा पहिला यसमा जुन फर्म छ, पाइपमा भएको फर्मलाई निकाल्नुस्। एउटा फर्मलाई यसरी निकाल्नुस्। निकालिसकेपछि त्यो पाङ्ग्रालाई लगाइदिनु पर्ने हुन्छ। पाङ्ग्रालाई यो पाइपमा लगाइदिनुस्। यसरी दुईटै पाङ्ग्रालाई यो पाइपमा लगाइदिनुस् र यति गरिसकेपछि त्यो फर्मलाई पनि माथिबाट फेरि पहिलाको जस्तै गरी लगाउनुस्। र साइडको यो पुवाल टाल्ने यो जुन ढक्कन जस्तो हुन्छ प्लास्टिकको, त्यसलाई पनि हामीले लगाउनु पर्ने हुन्छ। यसरी लगाइदिनुस्। यति भइसकेपछि अब यसलाई हामीले प्रयोग गर्न सकिन्छ। अब यसलाई कसरी प्रयोग गर्ने भनेर हल्का म तपाईहरुलाई देखाउने छु। ओके, अब एकपटक योबाट म एक्सरसाइज गरेर हेर्ने छु कस्तो हुन्छ। हेर्नुस्, यसरी मैले सामान्य तालले गरेको छु। तपाईहरुले आफ्नो आइडियाले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। मैले सामान्य तरिकाले आफ्नो तरिकाले गरेको छु र प्राय गर्ने तरिका चाहिँ यही नै हो। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। यदि तपाईहरु यो सामान खरिद गर्न चाहनुहुन्छ भने 9846635891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ। भिडियो यहाँहरुलाई कस्तो लाग्यो प्लिज लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला।